मलाई चित्त दुख्यो, मलाई कोही सोच्यो, मलाई दुःख पोख्नु पऱ्यो, मलाई रुनु पऱ्यो भने पनि उहाँ मेरो टप लिस्टमा वान अफ देममा पर्नुहुन्छ। दिपाजीको जस्तो मेरो लाइफमा उहाँको ठुलो रोल छ, उहाँको अरू क्यारेक्टर भन्दा त्यो चाहिँ राम्रो लाग्यो तपाईँलाई भनेपछि त्यो राम्रो लाग्छ। एक्ट्रेसको आयु कम हुन्छ, मैले उहाँलाई किन तिम्रो लियोनार्डो जस्तो जिउ नभएको, किन तिमी सलमान भन्यो भने त मैले उहाँलाई मन पराएको होइन नि त, उपरि कमजोरी बिनाको केटी होइन। जस्तो मैले माया गर्ने मान्छेलाई चाहिँ म जिउ ज्यान फालेर माया गर्छु, हो एक्सपेक्ट गर्छु कि उहाँले पनि माया गर्नुहुन्छ भनेर। श्रीदेवी मेरो वाइफ भएको कल्पना गरिरहन्थे बिहानदेखि बेलुकासम्म, ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्ते, ठुलो पर्दा टिभीमा स्वागत छ तपाईँलाई। जीवन पराजुले उपस्थित भएको छ आज एउटा विशेष कुराकानी लिएर। कपाल टक भनेर भन्छु म आज, किन एकछिनमा म भन्छु, पहिला स्वागत गर्छु, स्वागत छ तपाईँ दुवैजनालाई। हस्, थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। कपाल टक भन्दा कसरी प्रियङ्का कार्कीसँग कपाल भनेर भन्नु होला फेरि, होइन उहाँले त्यो मौका नै दिनुहुन्न जति हामीले कपाल टक गर्ने कुराकानी गऱ्यौँ। उहाँले आफ्नो छोरीको विवाह समेत गरिसक्नुभयो तर पनि हामीले कपाल टक गर्ने मौका दिनुभएको छैन। उहाँको चाहिँ लभ टक गर्नुपर्ने छ, बाँकी नै छ कपाल टकको त्यो बेला पनि आउला। तर के सोध्नुहुन्छ त्यसको आन्सर पाउनुहुन्छ। दिपकजीबाट सुरु गरे, दिपकजीलाई अब संसारमा धेरैवटा सम्बन्धहरू हुन्छ, तपाईँ ती सबै सम्बन्धहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। त्यहाँ दाईको रिलेसन हुन्छ, भाइको रिलेसन हुन्छ, गर्लफ्रेन्डको हुन्छ, श्रीमतीको हुन्छ, छिमेकीको हुन्छ, मतलब तपाईँको लाइफमा धेरै सम्बन्धहरू इम्पोर्टेन्ट हुन्छन् होइन। ती सम्बन्धहरूलाई व्यवस्थापन गर्दै त्यो सम्बन्ध हरेक सम्बन्धलाई समिने बित्तिकै, आँखा चिमिने बित्तिकै हरेक सम्बन्धहरू प्रेम, त्यहाँ प्रेम पाउनुपर्छ तपाईँले होइन। त्यसरी अगाडि बढ्नु, त्यसरी कोही पनि छैन। दिपाजीको जस्तो मेरो लाइफमा उहाँको ठुलो रोल छ होइन। जस्तो मेरो इच एन्ड एभ्रिथिङ, सानो सानो कुराहरू, म अलि ल्याङफ्याङ टाइपको छु, अब त्यो केयरिङ होइन। अनि त्यसपछि लिएर अनि मेरो प्रोजेक्टमै उहाँले एकदमै, उहाँको छुट्टै स्थान छ। जस्तो मैले रोलको गर्दा, जस्तो तपाईँले कपालको गर्दाखेरि मेरो घरको वाइफ होइन, ऊ त सी इज भेरी लकी, यति लकी कि ऊ मैले बिहे गरेपछि मैले मेरो कुनै पनि एक्जाममा मैले फेल भएको छैन, सी इज लकी होइन के अरे। अनि त्यो अनि त्यो भयो। त्यसपछि अब प्रियङ्काको कुरा, प्रियङ्का यति राम्रो साथी, अनि हामी कुरा गर्छौँ हरेक रिलेसनको चाहिँ फेरि नाम हुन पनि जरुरी छैन नि त। जस्तो उहाँसँग ल हामी अन स्क्रिनमा ब्याक टु ब्याक काम गर्छौँ, मलाई एकदमै सजिलो लाग्छ, एकदम सहज छ। तर अदर देन द्याट पनि हाम्रो एभ्री डे डे टु डे लाइफमा के हुन्छ त सबैलाई थाहा हुँदैन नि। तर मेरो धेरै चिजहरू उहाँलाई थाहा छ, उहाँले मलाई हेल्प गर्नुहुन्छ, अब काउन्सिलिङदेखि एडभाइसदेखि, मलाई चित्त दुख्यो, मलाई कोही सोच्यो, मलाई दुःख पोख्नु पऱ्यो, मलाई रुनु पऱ्यो भने पनि उहाँ मेरो टप लिस्टमा वान अफ देममा पर्नुहुन्छ। पेसेन्टली सुन्नु पनि हुन्छ, अनि जहिले पनि अब राम्रो एडभाइस दिनुहुन्छ, यस्तो गर त्यो गर। सो आई थिङ्क उहाँले भन्नुभयो सबैको लाइफमा इम्पोर्टेन्ट मान्छेहरूको आफ्नै ठाउँ हुन्छ कि, त्यो कोहीसँग क्ल्यास पनि हुँदैन र यो आयो र त्यो आउट हुन्छ भन्ने पनि हुँदैन, त्यो भनेको माया। अब यो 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 प्रसङ्ग मैले कहाँबाट ल्याएँ भने, अहिले बजारमा चर्चाहरू हुन्छन्, अब उहाँको त कति चर्चा छ होइन। पछिल्लो समय लगातार टप चलचित्रहरू बनाउनु भएको छ व्यापारमा, त्यो लगायत गीतका विवाद छन्, के छन्, धेरै कुरा छन्। त्यसमध्येमा एउटा पनि के कुरा छ भने, अब प्रियङ्का कार्की दुई तिनवटा चलचित्र अगाडिदेखि लगातार जोडीको रूपमा आएर, अब दिपाश्रीको जोडीको रूपमा हामीले दिपकलाई देख्न नपाउने हो कि क्या हो भन्ने प्रसङ्ग आउँछ क्या बजारमा। त्यो प्रसङ्गमा मैले कुरा गरेँ, सिनेमामा त होइन, सिनेमामा डेफिनेटली सिनेमाको स्क्रिनमा यो कुरामा दिपाजी पनि यसमा कन्भिन्स हुनुहुन्छ अथवा बुझ्नुहुन्छ, प्रोफेसनल हुनुहुन्छ। सिनेमा भनेको अलिकति ग्ल्यामरको दुनियाँ होइन, त्यहाँ चाहिँ कस्तो नि, अनि एक्ट्रेसको आयु कम हुन्छ हिरोइनको रूपमा। जस्तो अब प्रियङ्कासँग मैले काम गरेँ, प्रियङ्का सायद प्रियङ्का 40 आर्टिस्ट थियो होला। प्रियङ्का अहिले मसँग अहिले एकदमै हामी कपाल भएर काम गरिरहेको छौँ, हुनसक्छ। अब केटाहरूको चाहिँ कस्तो हुन्छ भने, अब केटी मान्छे चरित्र अभिनेत्रीमा हुँदा नै केटा चाहिँ
एक्टिङ गरिरहेको हुन्छ. जस्तो भनौँ शत्रुखान सिन्हाको छोरीसँग सलमान खान पियरमा छ, काका भतिजी जस्तो भनौँ न एक हिसाबले. भनेपछि एक नम्बर थियो. अनि उहाँले चाहिँ दिपाजी डिरेक्सनमा जानुभयो. उहाँले अब सिनेमा मेकिङ भनेको एकदम पावरफुल काम हो. अनि त्यसपछि अब अहिले म मेकरको रूपमा खालि मात्र छु, डाइरेक्सन छैन. अनि म एक्टरको रूपमा छु. अनि जस्तो ऊ र म एकदमै कम्फर्टेबल फिल गर्छु होइन. अनि स्क्रिनमा मान्छेलाई लाग्नु पनि पऱ्यो. अनि दिपाजी र मैले रिपिट गर्दाखेरि फेरि तपाईँ सिरियलै हेरेको जस्तो तपाईँलाई फेरि त्यही तिर सत्य नै लाइफ फेरि रिमेक गरे जस्तो लाग्नु पनि भएन. ऊ जस्तो उसले सिनेमालाई रिप्रेजेन्ट गर्थ्यो, म टेलिभिजनलाई गर्थेँ त्यति बेला होइन. अनि सायद हाम्रो यो केमिस्ट्रीले काम गर्यो. अनि रुचाइएको पनि छ एक हिसाबले. अनि दिपाजी र म सी इज माई गुड फ्रेन्ड भनेर मैले चाहिँ जबरजस्ती म मेरो कपाल बनाउनु त्यो त्यही भएर म हामी चाहिँ प्रोफेसनल छौँ. जस्तो मैले भने अब हाम्रो कुनै सिनेमामा ऊ भएन भने पनि ऊ कोही न कोही कुनै केही न केही पार्टमा हामीसँग हुन्छ अनि फेरि नेक्स्टमा हामीसँग हुन्छ. भने त हामी चाहिँ एउटा टिममा छौँ. दिपाजीले मसँग स्क्रिन सेयर गरेको छैन भनेर उहाँलाई पनि त्यो ऊ छैन, मलाई पनि छैन, किन हामी प्रोफेसनल छौँ. प्रियङ्काजी कस्तो लाग्दैछ तपाईँलाई उहाँसँग चलचित्रमा अभिनय गर्दा? जति बेला तपाईँ उहाँले अघि नै भन्नुभयो तपाईँ चाइल्ड आर्टिस्ट हुँदाखेरि उहाँ हिरो नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ हिरो नै हुनुहुन्छ होइन, अहिले आएर झन् ह्यान्डसम हिरो हुनुभएको छ होइन. कस्तो लाग्छ तपाईँ आफूलाई उहाँसँग अभिनय गर्न पाउँदा? होइन, म त उहाँसँग काम गर्न एकदमै कम्फर्टेबल छु होइन. यो मैले बारम्बार भनिरहेको कुरा पनि हो. जस्तो उहाँसँग पर्फर्म गर्दाखेरि चाहिँ कुनै प्रकारको असहजता या अप्ठ्यारो जस्तो केही पनि फिल हुँदैन. जस्तो म खुलेर जस्तो पनि क्यारेक्टर जस्तो पनि अभिनय उहाँसँग गर्न सक्छु कि, त्यो लेभलको एउटा कम्फर्टमा पुगिसक्यौँ हामी होइन. र त्यसकै माथि अब हाम्रो गीतहरू भनौँ, हामीले गरेको कामहरू एकदमै रुचाइएको पनि छ दर्शकहरूले. अहिले पनि कतिजनाले सोध्नुहुन्छ अब शत्रु गतिमा पनि हामी सँगै छौँ भन्दा, त्यो एउटा अर्कै लेभलको एक्साइटमेन्ट देखेँ मैले धेरैजनामा. वा फेरि मेरो फेभरेट कपाल सँगै, हाम्रो फेभरेट अन स्क्रिन कपाल, यस्तो चिजहरू हेर्दाखेरि चाहिँ पक्कै पनि यो भनेको चाहिँ जस्तो हामीले बलिउडमा शाहरुख खान र काजल हेर्दाखेरि अहिले नआउँदा कस्तो मिस हुन्छ नि, अझै पनि कति मान्छेले भन्छ. सो यस्तै चिज हो कि, अनि यो आउनु भएन भने त्यस्तै होला भन्ने डर छ. अनि त्यो त पक्कै पनि हुन्छ एउटा निराशा. एउटा के चाहिँ सञ्चार गरिरहेको हुन्छ भने अब हेटर्स आर अलवेज हेटर्स होइन, उनीहरूको त कुरा छोड्थ्यौँ. तर जो मान्छे रियल मनदेखि भन्ने मान्छे छ उनीहरू चाहिँ के भने, यो दीपक र प्रियङ्का आयो यही सिनेमामा केही चिज छ, त्यो चिज हामी छोड्न चाहन्छौँ. र अहिले सिनेमामा पनि शत्रु गते पनि हामी त्यसरी काम गरिरहेछौँ, त्यसरी इन्भल्भ भएको छौँ. जस्तो यो सिनेमा हाम्रो सिनेमा हो, जस्तो हेर्दाखेरि त सिनेमाको सानो अंश हो हामी, तर हामी यसलाई ठुलै अंशको रूपमा ल्याएछौँ. र अनि अर्को कुरा चाहिँ के हुन्छ भने, बिकज उहाँ आफै पनि मेकर हुनुहुन्छ नि त, सो आई डोन्ट थिङ्क अहिलेसम्म हामीले जतिवटा पनि सिनेमा गरेको छौँ नि, कुनै पनि सिनेमाबाट अर्को सिनेमामा चाहिँ इभन हाम्रो अन स्क्रिन रिलेसनसिप्सको डाइनामिक्स सेम छैन कि. जस्तो मान्छेले ए अस्ति पनि यही क्यारेक्टर थियो, यही रोल थियो, अहिले पनि त्यही छ, त्यो चाहिँ भन्न पाउनु हुँदैन हाम्रोमा. एटलिस्ट त्यो भेरिएसन चाहिँ हामीले ल्याइरहेछौँ. अहिले शत्रु गतिमा आएर फेरि कम्प्लिटली नयाँ पाटो देख्नुहुन्छ हाम्रो क्यारेक्टरिस्टिक्सको. र पछिल्लो आउने दिनहरूमा पनि आई थिङ्क यो एउटा अटेम्प्ट चाहिँ सधैँ हुन्छ कि, हो आफ्नो मन पनि पेयरलाई सँगै चाहिँ देख्यो तर डिफ्रेन्ट डाइनामिक्समा, कि जसले गर्दाखेरि चाहिँ कथा, त्यो परिभाषा, त्यो हाम्रो क्यारेक्टर, हाम्रो एकअर्काको त्यो रिपिट चाहिँ नलाग्छ. त्यो भइसकेपछि आई थिङ्क फर एभरको लागि एउटा एन्टिसिपेटेड कपल भइरहन्छ. छमा एउटा शिक्षक र एउटा विद्यार्थीको थियो. तपाईँको छक्का पञ्चमा आउने बित्तिकै मलाई रिभेन्ज लिन आउने बुहारीको भयो. त्यसपछि टुमा आउने बित्तिकै त ऊ र म त एउटा छुट्टिएको पुरानो गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो होइन. अब यसमा चाहिँ फेरि अर्कै छ, मान्छे त्यो चिजहरू चाहिँ फरक फरक छ, गेटअपहरू, परिवेश फरक छ उसले भने जस्तै. त्यसले गर्दा यो चलचित्रमा अहिले एउटा अलिक चर्चाको विषय छ तपाईँको, तपाईँको अनुहारमा चाहिँ एउटा फोटो रिप्लेस गरिएको छ होइन, त्यो एउटा जनावरको होइन. यो तपाईँले चलचित्रको प्रसङ्गमा कस्तो छ? तपाईँ त पुलिस हुनुहुन्छ, उहाँ चोर बनाइएको छ, चोर पुलिस खेल बनाइएको छ होइन, अहिले अन्तर्वार्ताहरूमा नै हामीले देखिरहेछौँ होइन. तपाईँले त्यो बनाउनु भएको छ अथवा के छ चलचित्रभित्र? अब त्यो धेरै चिज त नखुलाउँ अभियसली पनि होइन, त्यो कसरी कुन सिचुएसनमा कसरी आउँछ. अब खालि यति हो, तपाईँले ट्रेलरमा त देखि नै हाल्नु भएको छ कि एकदमै नराम्रो भन्दा नराम्रो कामहरूमा उहाँ इन्भल्भ हुन्छ. जस्तोमा अब घर बिगारिदिने, मान्छेको रिलेसन बिगारिदिने, इभन ट्रेलरमा पनि मैले भनेको छु आफ्नो घर पनि बिगाऱ्यो, अरूको पनि बिगाऱ्यो भन्ने होइन. सो त्यो लेभलको एउटा अब समाजमा एउटा विकृति फैलाउने टाइपको या भनौँ नराम्रो काममा एकदमै इन्भल्भ खालिको मान्छे चाहिँ अब पुलिसकै हस्बेन्ड छ कि. सो त्यो एउटा रिप्रेजेन्टेसन छ क्या, फरक तरिकाको त्यो चाहिँ. अनि जुन तपाईँ सोध्नुभएको त्यो जनावरको टाउको, त्यो चाहिँ उहाँले मलाई पनि थाहा थिएन.
मलाई पनि थाहा थिएन एनिमेटेड. मैले के प्रसङ्गमा गरेँ सोधेँ भने यो कुरा श्रीमतीलाई अति भएपछि होइन पुलिसभन्दा बाहिर रहेर कुराकानी गर्दा पनि अति भएपछि चाहिँ आफ्नो हस्बेन्ड हुन्छ नि. तपाईँ तपाईँ कथा चाहिँ नसोध्नुहोस् होइन, यो भन्दा भन्दै राखिएको हो कि भन्ने होइन. जसरी राखिएको भए पनि त्यो त्यो राखिएको कुरामा पनि कति साथीहरूमा सोध्यो आपत्ति गर्नुपर्छ नि. यो कति साथीले मलाई के भन्यो भने यो क्रिएटिभिटी होइन, त्यो कुनै एक्टरको अनुहारलाई कुकुरको बनाइदिनु यस्तो गर्नु हुन्थेन भनेर पनि मलाई साथीहरूले सोधेँ पनि. अनि मैले भने होइन यसलाई इस्यु नबन, यो एक त एउटा डर चाहिँ के हुन्छ नि यो हाम्रो त यो ट्रोल भोलि पर्सि त्यो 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 त अब लिगल भयो फिल्म आएपछि जसले पनि गर्न पाउने जस्तो भयो. तर मैले भने होइन बिचरा रात दिन काम गरिरहेको छ टेक्निसियनहरू, रात दिन काम गरिरहेको छ एडिटरहरू, उनीहरूलाई फेरि यो सानो सानो कुरामा किचिज गर्नु भनेको फेरि उनीहरूको त्यो विल पावरलाई दिपोदाला दिपोदा रिसायो भन्ने जस्तो पाऱ्यो भने विल पावर कम हुन्छ. म यो शत्रुको त्यो टिमको कसै पनि विल पावरलाई कम होइन बुस्ट गर्न चाहन्छु ताकि यसले छक्का पन्जाको पनि रिकर्ड तोडोस्. कस्तो एउटा अप्ठ्यारो प्रश्न आयो कि मलाई मनमा होइन, भन्दा नराम्रो सुनिन्छ तर पनि यो प्रसङ्गमा प्रसङ्गमा आउँछ होइन. आफ्नो अनुहारमा कुकुरको अनुहार जोडिएर आएको देख्दा चाहिँ कस्तो महसुस भयो? सुरुमा राम्रो लागेन, सुरुमा राम्रो लागेन. खासमा त के भने त्यो कुकुरदेखि होसियार भनेर मात्र त्यो लेख्नुपर्ने त्यति नै थियो, स्क्रिप्टमा पनि त्यही थियो किनभने म आफै स्क्रिप्टमा बसे भएर मलाई थाहा थियो. तर उहाँले अलिकति एक्स्ट्रा चलाखी के गर्नुभयो भने थुतो नै राखेर गर्नुभयो. सुरुमा फर्स्टमा राम्रो लागेन लागेन. अनि मैले अघि भने एकछिनपछि सोचेँ यसो के फेरि कुकुर त वफादारीको प्रतीक पनि मानिन्छ भनेपछि चलचित्रमा पनि त्यो उहाँको अरू क्यारेक्टर भन्दा त्यो चाहिँ त्यो चाहिँ राम्रो लाग्यो तपाईँलाई भनेपछि त्यो राम्रो लाग्छ. प्यारो हो नि चलचित्रमा जस्तो बनाइदिए नि मनपर्छ मलाई एकदमै. यो एउटा यो यो चलचित्रभित्रकै त्यो कथा नखुल्ने खालको एउटा कन्भर्सेसन हेर्न सुन्न मन लाग्यो, दर्शकलाई देखाउन मन लाग्यो कि उहाँले जुन चलचित्रमा जुन माया गर्न खोज्नुहुन्छ तर पनि तपाईँको त्यो बानी खराब छ, हस्बेन्ड हुनुहुन्छ पुलिसको होइन, यो खालको एउटा रमाइलो कन्भर्सेसन होला पक्कै पनि होइन. त्यो अहिले कथा नखुल्ने गरी भन्नुपर्दा दुवैजनाले फिल्मभरि नै पाउनुहुन्छ त्यो डाइनामिक्स नै त्यही हो क्या यो फिल्ममा. त्यो एउटा एकदमै कम्प्लिकेटेड रिलेसनसिप देखाइएको छ यो फिल्ममा. अब अब भए पनि नहुने, नभए पनि नहुने, अब के गरौँ म केही गर्न पनि सक्दिनँ त्यो खालको डायलग. घर भत्काउने सन्दर्भमा थियो, ट्रेलरमा थियो होइन. प्रियङ्काजी जुन प्रहरीको भूमिकामा तपाईँ यसमा हुनुहुन्छ होइन, सायद तपाईँले धेरै यस्तो भूमिका गर्नुभएको छैन जुन प्रहरी भएर पहिलो नै हो तपाईँ. एउटा लभर गर्ल यस्तो भूमिकाहरूमा तपाईँ धेरै हुनुहुन्थ्यो होइन, यो प्रहरी भन्दाखेरिका चाहिँ कस्ता खालका चाहिँ यो यो बााउन्ड्री चाहिँ के रहेछ क्या अभिनयमा? अभिनयमा जस्तो अब मलाई चाहिँ के लाग्छ भने तपाईँ कलाकार भइसकेपछि अब आफूलाई जस्तो पनि क्यारेक्टर जस्तो पनि रोलमा तपाईँ ढाल्न सक्नुपर्छ, त्यो लेभलको कन्फिडेन्स चाहिँ आफूमा हुनुपर्छ होइन. र यो प्रहरीको रोल पनि मलाई आउँदाखेरि मलाई धेरै पहिलादेखि गर्न मन लागेको रोल हो. धेरैचोटि धेरै अरू प्रोजेक्टमा कुरा पनि भयो तर अब त्यो अनुसारको सुटेबल नलागेर नगरेको हुँदाखेरि चाहिँ मेरो लागि पहिलोचोटि भयो एज अ पुलिस इन्सपेक्टर स्टेज क्यामरामा उत्रिँदाखेरि चाहिँ. सो यो क्यारेक्टर गर्दाखेरि चाहिँ अब अभियसली पनि एउटा तपाईँको बडी ल्याङ्ग्वेजमा अलिकति फर्म हुन जरुरी छ अनि अलिकति त्यो स्ट्रिक्ट खालको अलिकति एटिट्युड हुन जरुरी छ आफ्नो हावभावमा क्यारेक्टरिस्टिक्समा. अनि अब एकदमै खेल्दा खेल्दै गर्ने गर्दाखेरि पनि एउटा स्टर्न हुन्छ नि त्यो मान्छेले देख्दाखेरि पनि डराउने, सो त्यो पर्सनल ल्याउनु पर्ने थियो आफूमा होइन. र एट द सेम टाइम अब त्यो सँगसँगै यो प्लेमा चाहिँ अब यो फिल्ममा कस्तो प्ले थियो भने अब सबै स्ट्रिक्ट गरिरहने मान्छेको चाहिँ अब घरैमा चोर छ अब त्यसलाई पनि ब्यालेन्स गरेर लानुपर्ने, त्यो अर्को डाइनामिक्स छ यो क्यारेक्टरिस्टिक्सको शीतलको यो फिल्ममा चाहिँ. सो नौलो चिज हो मेरो लागि जुन मैले पस्काउन खोजेको छु यो चलचित्रमा. अब सेटमा जतिजनाले देख्नु भयो चाहिँ उहाँले मन पराउनु भएको थियो, राम्रो देखाएको छ, स्वा छ, राम्ररी गरेको छ भने अब बाँकी चाहिँ अब दर्शकले डिसाइड गर्नुहुन्छ. अब यहाँ त तपाईँहरूको एउटा खालको तिक्तता देखिन्छ हामीले ट्रेलर हेर्दाखेरि हस्बेन्ड वाइफमा होइन, उहाँ गलत काम गर्दै हिँड्ने तपाईँ चाहिँ सही गर्नुपर्छ भनेर अथवा कारवाही गर्ने एउटा निकायमा भएको मान्छे एउटा अधिकृत हुनुहुन्छ होइन. अब रियल लाइफमा तपाईँले के चाहनुहुन्छ कि कस्तो आफ्नो जिन्दगीमा कस्तो होस् भन्ने चाहनुहुन्छ आयुष्मानलाई? त्यस्तो चिज चाहिँ म चाहिँ के भन्छु भने त्यो चाहेर कहिले पनि हुँदैन होइन. तपाईँले कहिले पनि पर्फेक्ट
मान्छे भेटाउनु हुँदैन कि तपाईँले आफ्नो रिलेसनसिपमा वर्क गरेर त्यसलाई चाहिँ पर्फेक्ट बनाउने हो र त्यो पर्फेक्ट भनेको सबैको नजरमा फरक फरक चिज हुन्छ सो आफूले जसलाई माया गर्नुहुन्छ म चाहिँ यो जहिले पनि यो कुरा भन्छु कि यो रिलेसनसिपमा मात्र होइन तपाईँको जोसँग जस्तो रिलेसन छ नि त्यसलाई चाहिँ त्यही आधारमा रहेर माया गर्नुपर्छ क्या मान्छेलाई कहिले पनि चेन्ज गर्न खोज्नु हुँदैन जस्तो लाग्छ मलाई जस्तो मेरो लागि उहाँ पहिलो दिनमा जे हुनुहुन्थ्यो आज पनि त्यही हुनुहुन्छ अब मैले उहाँलाई किन तिम्रो लियोनार्डो जस्तो जिउ नभएको किन तिमी सलमान जस्तो भन्यो भने त मैले उहाँलाई मन पराएकै होइन नि त त्यो त मैले अलिकति सलमान अलिकति लियोनार्डो अलिकति को अलिकति को ल्याएपछि त्यो त फरक मान्छे भएर त्यो एक्जिस्ट हुँदैन सो म चाहिँ जहिले पनि के भन्छु भने मेरो कुनै त्यस्तो स्ट्यान्डर्ड छैन यति हो कि मेरो जुन रिलेसनसिप छ जुन धेरै वेजमा इम्पर्फेक्ट छ सबैको हुन्छ सानोतानो कुरामा झगडा पर्छ के हुन्छ होइन तर त्यसलाई ब्यालेन्स गरेर तपाईँले आफ्नो पर्फेक्ट रिलेसन बनाउने हो कि त्यो आफै कहिले पनि बन्दैन भनेपछि आगामी दिनमा एउटा दुवैजनाको महत्त्वपूर्ण भूमिका हुन्छ हस्बेन्ड कस्तो बन्ने र वाइफ कस्तो बन्ने भन्ने चाहिँ तपाईँको धारणा रह्यो हस्बेन्ड वाइफ चाहिँ एउटा तपाईँले प्रिसाइस इक्जाम्पल दिनुभएन म चाहिँ सायद मेरो सबैसँग रिलेसन राम्रो हुनुको कारण यो पनि होला जस्तो मलाई अब इन्डस्ट्रीमा धेरैजनाले सबैसँग ब्यालेन्स गरेर रिलेसन राम्रो राखेछन् त्यो चाहिँ किनभने म के गर्छु भने म कसैबाट एक्सपेक्टेसन राख्दिनँ कि जस्तो मैले माया गर्ने मान्छेलाई चाहिँ म जिउ ज्यान फालेर माया गर्छु हो एक्सपेक्ट गर्छु कि उहाँले पनि माया गर्नुहुन्छ भनेर तर त्यो एक्सपेक्टेसन मिट भएन भन्दैमा या तपाईँले सर्टेन सोचेको जस्तो भएन भन्दैमा डिसएपोइन्ट हुने या आफ्नो मन सानो चाहिँ गर्नु हुँदैन जोसँग जे रिलेसन छ त्यसकै दायरामा रहेर त्यसलाई चाहिँ पर्फेक्ट बनाउनुपर्छ क्या हरेक रिलेसनमा हो यो प्रसङ्ग मैले तपाईँसँग सोध्न चाहिहाल्न दिपकजी उहाँहरूको जोडी जुन छ तपाईँलाई कस्तो लागिरहेको छ राम्रो लागेको छ राम्रो नलाग्ने कुरै भएन म किन उसको वेल विसर हुँ एक नम्बर अनि तपाईँ एकदम प्रेमको परिभाषा अलग छ क्या सबले प्रेम हामी चाहिँ के भने प्रेमलाई न्यारो बनाइहाल्छौँ सो म उसलाई एकदम प्रेम गर्छु ऊ मनपर्छ भन्ने बित्तिकै त्यसको दिन्छ अथवा त्यो कि त्यसको मण्डपमा खोजिन्छ त्यसको क्लाइमेक्स खोज्छौँ क्या हामी अनि हर चिजको क्लाइमेक्स हुन्छ सिनेमा रिलेसन भनेको सिनेमा होइन त्यो क्लाइमेक्स बिना पनि हुनसक्छ क्लाइमेक्स नआओस् अझ रिलेसन होइन अनि जस्तो म उसको वेल विसर हो त्यो हिसाबले उसको सबभन्दा राम्रो बेस्ट पोइन्ट के छ भने अघि उसले भनेकै कुरैमै मलाई एकदम चित्त बुझेको कुरा के भने तपाईँ मानिसलाई कमजोरी सहित स्वीकार्नु पऱ्यो आफ्नो पार्टनरलाई ऊ पनि कमजोरी बिनाको केटी होइन होइन मैले उसलाई स्वीकार्दाखेरि त उसको कमजोरी सहित स्वीकार्नु पऱ्यो अनि सकिन्छ भने तिम्रो यो कमजोरी अलिकति करेक्ट गर न है त्यसले तिमीलाई अलिकति तिम्रो पर्सनालिटीलाई अलिकति असर गरेको छ मलाई सजेस्ट गर्ने होइन र मलाई लाग्छ आयुष्मान एकदमै के अब केयरिङ छ केयरिङ गर्छ अब ह्यान्डसम छ अनि मेहनती छ र यो हिसाबले र उसले मलाई लाग्छ रिलेसनसिपको अर्थ बुझ्छ जस्तो मैले जहाँसम्म जस्तो ऊ जतिको क्लोज त छैन तर त्यतै पनि मैले धेरै मेरो फिल्मको को एक्टर पनि हो र मैले धेरै समय कुरा पनि गरेको छु र एकदम इज भेरी गुड गाई होइन त्यस कारण राम्रो हुन्छ पक्कै पनि त्यो एउटा दर्शकको नजरमा पनि धेरै रुचाइएको जोडी छ दुईजनाको नाम मिल्नु हुँदैन नाम जुन्नु हुँदैन खालि मेरो खालि मैले सजेस्ट चाहिँ के गरेको छु भने यो तिमीहरू दुईजना बस्ने बित्तिकै त्यो त्यो क्लिक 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 हुने वातावरणलाई अलिक कम गराउ किनभने तिमी होइन सो केटी उसलाई चाहिँ के असर पर्छ भने ऊ धेरैजनाको ड्रिम गर् म अघि भने नि उसलाई धेरैले म मेरो जीवन सङ्गिनी बनाउँछु भनेर सोचिरहेको थिएँ त्यो चाहिँ उसको लागि हार्ड ब्रेक हुन्छ हो अनि त्यसपछि अब यो प्रोफेसनमा छ अब म सुरुको फेजमा चाहिँ त्यो भन्थेँ अब त म भन्दिनँ त्यो भन्ने कुरो भएन मतलब के भने हामी एक्टरलाई कहिलेकाहीँ कतिपय चिज हिडन राख्नुपर्ने हुन्छ विशेष गरेर एक्ट्रेसलाई होइन जस्तो मै भनौँ मै पहिला कलेज पढ्दाखेरि म श्रीदेवी अस्ति श्रीदेवी मेरो वाइफ भएको कल्पना गरिरहन्थेँ बिहानदेखि बेलुकासम्म सिधै श्रीदेवी वाइफ होइन एकदम ल भनेपछि भाउजूलाई थाहा थियो यो कुरा विवाहभन्दा अगाडि पछि थाहा थियो उसलाई पनि मेरो घरमा मेरो घरमा म जतिको हाइटको श्रीदेवीको फोटो पोस्टकार्डहरू के त्यो बेला पोस्टकार्ड आउँथ्यो यति चाङ कुनै पनि नयाँ श्रीदेवीको फोटो अनुमति म किनिहाल्थेँ भनेपछि त्यति हो अनि मैले भनेको चाहिँ त्यो रिलेसन अब अनि जब उसो बोनीको पछि बिहा गरेर भनेपछि जलाउनु त जलाइन जलाउनु त जलाइन तर एटलिस्ट म दोहोऱ्याएर हेरेर चाहिँ छोडेँ तिनै फोटोको पछाडि लेख्ने ठाउँ पनि हुन्थ्यो भाउजूलाई केही लेख्नुहुन्थ्यो होला त्यस्तो त होइन केही त्यो कहाँ श्रीदेवीको पोस्टकार्डमा कसैको नाम लेख्न चाहन्छ पोस्टकार्डहरू आज पनि छन्
आज पनि छन् आज पनि तर त्यसरी एकदमै सम्हालेर एकदम गजब गरेर राखेको चाहिँ छैन. तर त्यही होला मैले भने भगवान्ले मैले एक दिन स्ट्याटस पनि लेखेको थिएँ तपाईँले मनदेखि चाहनुभयो भने सब चिज प्राप्त हुन्छ अथवा केही सुन्छ भनेपछि श्रीदेवी अब म त एउटा सामान्य मान्छे त्यति बेला अहिले म एक्टर भएँ श्रीदेवीलाई मैले भेट्ने मौका पाएँ क्या जब नर्मल मान्छेले भेटेर उसँग हात मिलाएर उसँग एकछिन गफ गर्ने मौका पाएँ जबकि म एकदम नर्मल मान्छे त्यतिखेर. प्रियजीको सपनामा जसरी उहाँले देख्नुहुन्थ्यो स्कुल पढ्दा उहाँले जसरी श्रीदेवीले आफ्नो चाहिँ पोस्ट कार्डमै सजाएर राख्नुभयो दिलमा त पाउनु भएन तपाईँको त्यस्तो कोही थियो त्यस्तरी साह्रो डाई हार्ड फ्यान त त्यस्तो एज एन एक्टर त्यस्तो त कोही पनि थिएन तर हो धेरै एक्टर्सहरूलाई एज एन इन्फ्लुएन्स चाहिँ लिन्थेँ. जस्तो मेरो सबभन्दा फर्स्ट लभ नै मेरो लाइफको डान्सिङ हो होइन म सानोदेखि मलाई एकदमै डान्स गर्न मन लाग्ने अनि म घरमा एकदम जिद्दी गरेर माझबस्ती डान्स स्कुलमा हालिदियो कि हालिदियो भनेर म 5 वर्ष हुँदाखेरि मैले भरतनाट्यम सिकेको होइन र त्यो चाहिँ मलाई इन्फ्लुएन्स गर्ने एक्टर चाहिँ माधुरी दीक्षित हो किन म जब जब उहाँको गीतहरू हेर्थेँ होइन मलाई अब त्यतिखेर त्यो टाइममा अरू केही आउँदैन थियो नि त अब हामीले कहाँ बिच बुझ्छ त त्यो भनेको फिल्म हो त्यो भनेको खिचेर रिल ल्यायो मलाई चाहिँ खालि बस मलाई पनि त्यसरी त्यो बट्टाभित्र आउनु छ मात्रै भन्थेँ अरे कि म जसलाई पनि त्यसरी नै आउनु छ अनि म जहाँ फर्केँ पनि हावा यस्तो आओस् कि मेरो मुखमा कपाल नआओस् मात्रै भन्थेँ अरे म सानोमा किन त्यो देखिरहेको हुन्थ्यो नि त जहाँ फर्केँ पनि कपाल मजाले उड्ने अनि त्यसबाट चाहिँ इम्प्रेस भएर मैले पनि डान्स सिकेँ अनि मैले यस्तै गर्न पाएँ भने म पनि भोलि यस्तै हुन्छु भन्ने त्यो सोचले चाहिँ मेरो चाइल्डहुड ड्राइभ चाहिँ गरेको हो मेरो डान्सप्रतिको माया त्यो त्यहाँबाट स्टार्ट चाहिँ भएको. उहाँले बलिउडमा जति छाप छोड्नु भएको छ तपाईँले नेपाली चलचित्रमा त्योभन्दा बढी छोड्नु भएको छ हामीले त्यो मूल्याङ्कन गर्छौँ. त्यो सपना थियो तपाईँको त्यो पुरा भयो उहाँको पुरा नभए पनि होइन अब फेरि 17 गतिमै फर्कौँ. यो चलचित्रमा एउटा खाल्डो पनि छ त्यहाँ लमी भन्छन् होइन अब इङ्ग्लिसमा ब्रोकर भन्छन् क्यारे के भन्छन् होइन मान्छेको विवाहको होइन फेरि राखिया छ होइन त्यो हामीले पहिला 15 गते टेलिसिरियलमा देखिसकेको एउटा सिन दोहोरिए जस्तो लाग्छ कि के हो यो खास के छ यो प्रसङ्ग. 15 गते भनेको एउटा हिस्टोरिकल एपिसोड हो सिरियल हो जुन मदन दाई हरदाईको सबैभन्दा बढी रुचाइएको सबैभन्दा बढी रुचाइएको सिरियल हो अनि हरदाय मदन दाईले फिल्म बनाउनु भएपछि अनि त्यसको कतिपयले त के सोचेको छन् पनि त्यही 15 गतिलाई रिमेक गरे कि भनेर पनि सोचेका छन् अथवा त्यही मेन थिमै त्यही रहेछ कि के हो भनेर पनि सोचेका छन्. त्यसको झल्को पनि आउनु जरुरी छ जस्तो इन्डियातिर भए यस्तो हिस्टोरिकल कुरालाई रिमेक गर्थ्यो फेरि बनाइन्थ्यो तर यहाँ चाहिँ त्यो ट्रेडिसन अहिलेसम्म आइसकेको छैन त्यो भयो भने ए जस्ताको तस्तै साह्रो चाहिँ के हेर्नु भन्ने खालको त्यो कन्सेप्ट जान्छ यहाँ चाहिँ अनि त्यस कारणले गर्दा त्यो 15 गतेको सानो झल्को चाहिँ तपाईँले सिनेमा हेर्दाखेरि पाउनुहुन्छ. सिनेमामा कता कता हिडन रूपमा त्यो आइरहेको छ तर त्यो होइन 15 गतेको चाहिँ तपाईँले फेरि त्यो केही पनि चिज ल्याएको छैन त्यसमा यो त्यो खाल्डोको पनि एकदम प्रसङ्गमा हुन्छ. यो समय दिनुभयो यो एउटा जिज्ञासा पनि पुरा गरिदिनु भयो यो तपाईँले जे भन्नुभयो त्यो कमेन्ट्सहरू आइरहेको भएर मैले सोधेँ त्यो पुरानै होला भनेर यो समय हामीलाई छुट्याउनु भयो. ठुलोपर्दा.com ठुलोपर्दा.tv आभारी छ यहाँप्रति. थ्याङ्क यू सो मच. थ्याङ्क यू तपाईँले पनि हामीलाई दर्शकहरूसँग यो साक्षात्कार गर्ने मौका जुन दिनुभयो. हामीले चलचित्र कस्तो छ चलचित्रको बारेमा जिज्ञासा के छ दीपकको बारेमा के छ जिज्ञासा प्रियङ्काको बारेमा के जिज्ञासा छ यी सब चिजहरूलाई दर्शक सामु लगिदिनु भयो र ठुलो काम गर्नुभयो त्यस कारणले ठुलो पर्दा छ र थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. थ्याङ्क यू. हस् थ्याङ्क यू.